मेरो बाबाले गर्दा अगाडि बढ्न नसके पनि मेरो साथमा अमृत दाई हुनुहुन्थ्यो, मेरो लागि त्यो नै ठुलो कुरा थियो होइन। अब त्यो भन्नुहुन्थ्यो अमृत दाईसँग सम्बन्ध यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो होइन, सबै देखेको कुरा सत्य नहुन पनि सक्छ होइन। अब दाईसँग मेरो बाबाको केही भए पनि होइन, म के अरे अब मेरो चाहिँ छैन दाईसँग होइन, एकदम राम्रोसँग बोल्छु, आफ्नै बहिनी आफ्नै छोरी जस्तै गर्नुहुन्छ, माया गर्नुहुन्छ, माया लाग्छ। जे भए नि पहिलाको ठाउँबाट यहाँसम्म लिएर आउनुभयो होइन, त्यो अब नदेखिकन भन्नु र देखेर भन्नुमा धेरै फरक हुन्छ नि त। उहाँ हो, मलाई बाबाले जन्म त दिनुभयो होइन, तर जन्म दिए पनि मलाई कर्म दिन सक्नु भएको थिएन, अनि अब कर्म चाहिँ अमृत दाईले दिनुभयो। अनि अब त्यही हो, सपोर्ट गर्नुहुन्छ आफ्नो छोराछोरी राम्रो भएको जसले पनि देख्न चाहनुहुन्छ। अहिले कमाइ छ, मैले कमाछु भनेर मैले मेरो आफ्नो जन्मथलो छोडेर आउन त मिल्दैन होइन, अनि त्यही माथि आउन त सक्छु होइन, आउन नसक्ने होइन, तर पनि अहिले यतिको कमाइ छ म सक्छु भनेर मात्रै पनि पछि फेरि यो कमाइ घट्दै गएपछि फेरि त्यही ठाउँ फर्केर जाँदाखेरि अलिकति आफैलाई पनि खल्लो हुन्छ होइन। त्यही माथि अब जग्गा पनि उतै छ होइन, सबैजना उतै हुनुहुन्छ, अनि हामी यता आएर केही कामै छैन। त्यही माथि धादिङ र काठमाडौँ धेरै टाढा पनि होइन, त्यही भएर यता होइन उतै मनपर्छ। मलाई नराम्रो भन्ने मान्छेहरूको पनि छन् होला छोराछोरी, अब उहाँहरूको छोराछोरीलाई पनि लाग्छ होला टिनेज होइन। अब आफूले भोगेपछि थाहा हुन्छ, अरूलाई भन्नुभन्दा पहिला आफूले भोगेपछि मात्रै थाहा हुन्छ। रोयो भने पनि नाटक पारेकै भन्नुहुन्छ होइन, त्यही भएर रुन पनि खासै मन लाग्दैन, रोएर हुनेवाला केही पनि छैन होइन, किनकि उहाँहरूले भन्नु भनिहाल्नु भयो। अब त्यो रोएर हुनेवाला पनि छैन, रुदा पनि रुदिनँ। कमलालाई हाँसेको सुहाउँछ नि त फेरि। अमृत दाईसँग सम्बन्ध चिसेको भनेर कुरा खोतालिरहनु पनि भएको छ, त्यो एकदम गलत हो होइन हजुरहरूले। त्यो अब अरूको भ्रममा नपर्नु होला, किनकि आफूले नदेखिकन भनेको र देखेर भनेकोमा धेरै फरक पर्छ। अब गाउँले भनेको होइन, अब खुट्टा तान्ने त हो नि, जति राम्रो गरे पनि गाउँमा चाहिँ राम्रो बन्न सकिँदैन होइन, तर पनि कोहीले मन पराउनु हुन्छ, कोहीले अब त्यही हो खुट्टा तान्ने होइन। अब तर पनि केही छैन, किनकि मलाई मेरो बाबा मम्मीले साथ दिएपछि अरूको अरूले जेसुकै भनोस् त्यसमा मतलब चाहिँ हुँदैन। अब पहिला मेरो बाबालाई नचिन्ने मान्छे होइन, मेरो परिवारलाई नचिन्ने मान्छे अब अहिले आउनुहुन्छ होइन, कुराहरू गर्नुहुन्छ, त्यही हो फरक त हुन्छ। जसले पनि भन्नुहुन्छ, किनकि आफ्नो छोराछोरीले होइन एउटा कुनै सानो कार्यक्रममा गएर सानो ठाउँमा गएर जिते पनि आफ्नो बाबा मम्मीलाई हर्ष त भइहाल्छ होइन, गुनासो गर्नुहुन्छ। यदि माया कम हुँदै गए पनि मसँग मेरो साथमा अमृत दाई हुनुहुन्छ, मेरो परिवार हुनुहुन्छ होइन, यदि सबैजनाले गर्दा गर्दै पनि मैले सकिनँ भने, किनकि मसँग पढाइ छ होइन, म त्यही पढाइले पनि पछि गएर केही काम गरेर घर व्यवहार चलाउन सक्छु जस्तो लाग्छ। मेरो बाबालाई धेरै गाली आयो नि त नि, अनि त्यो गालीले गर्दा पनि आजभोलि त्यति हिँड्न म के अरे जान्छु भने पनि मलाई फेरि आजभोलि, किनकि अब मम्मीसँग हिँड्नु र बाबासँग हिँड्नुमा धेरै फरक पर्छ होइन, त्यही भएर मम्मीसँग नै हिँड्न मनपर्छ। बाबाले कतै कतै जान्छु भन्नुहुन्छ, तर म मम्मीलाई बाबा जाने भए म जाँदिनँ भन्छु कि, अनि त्यसपछि मम्मी नै हिँड्नुहुन्छ होइन। अब त्यो मेरो फ्यान हुनुहुन्छ भने खोल्न पाउनुहुन्छ होइन, त्यो जसले पनि खोल्न पाउनुहुन्छ, तर त्यो खोलेर अरूलाई गएर त्यो नराम्रो नराम्रो शब्द भनिदिने के बुढा भनिदिने बेबी भनिदिने त्यस्तो त्यस्तोले नै अलिकति असर पारिरहेको हुन्छ। तर अलिक बुझ्ने मान्छेहरूले चाहिँ यो फेक आइडी हो, कमलालाई असर पर्छ यस्तो गर्दाखेरि भनेर भनिदिनुहुन्छ। अनि अब कसैले चाहिँ अरूसँग जसले नराम्रो काम गरेर काण्ड मचाउँदै हिँडेको हुन्छ उहाँहरूसँग दाज दिनुहुन्छ। अब जे भए पनि अरूले जे भने पनि मैले कसैलाई नराम्रो भनेको छैन होइन, अनि अब नभन्नुपर्ने हो उहाँहरूले, तर भनिदिनु भयो अब, तर पनि त्यस्तो खासै ऊ लाग्दैन। म आफैले भनेको भए अलिकति अब अलिकति डराउनु पर्ने हुन्थ्यो होइन, मैले भनेकै छैन, मलाई थाहा नै छैन, मैले त्यो मान्छे चिनेकै छैन भने अब त्यस्तो खासै केही लाग्दैन। मेरो बाबा मेरो मम्मी जान नसक्नु भएको ठाउँमा होइन म जान पाउनु भनेको एकदम खुसी लाग्छ। के छ अमेरिकाको लागि चाहिँ अब छिट्टै हुने कुरा छ कि कुरा मात्र भएको हो? उहाँले भन्दै हुनुहुन्थ्यो अब अहिले मेरो उमेर पनि अलि सानै छ, अनि त्यसपछि के अरे आफूसँग अर्को मान्छे लानुलाई अलिकति गाह्रो हुन्छ भनेर अनि कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो, अब पछि नै थाहा हुन्छ भइदिए हुन्थ्यो भन्ने त भएको छ कमलालाई।
अब होइन मैले मात्रै भइदिए हुन्थ्यो भनेर पनि हुँदैन होइन अरूको देशमा अब गाह्रो हुन्छ आफूले सोचेको सबै कुरा पुरा हुँदैन अब तैपनि जाने अवसर मिल्यो भने चाहिँ अब जाने ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको हे बोलीले हँसाउन कति जानेको स्वागत छ कमला बहिनी धन्यवाद सन्चै हुनुहुन्छ नि हजुर ओके अब प्रत्यक्ष लाइभ दोहोरीतिरै व्यस्त हुनुहुन्छ तपाईँ होइन अहिले पछिल्लो क्रममा कमला घिमिरेको धेरै नै लाइभ दोहोरीहरू आइरहेको छन् दर्शकहरूको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ कतिको माया पाइराख्नु भएको छ अझै विशेष गरेर अब त्यही हो पहिला जति गर्नुहुन्थ्यो त्यति नै हो अहिले पनि हो के कमी पाए जस्तो फिल हुन्छ कि हुँदैन अब पहिलाको जतिको त अलिक कम नै हुन्छ तर पनि माया चाहिँ पाइरहेको छु कमला बहिनी सानी हुनुहुन्थ्यो कि हेर्दा हेर्दै ठुली हुनुभयो होइन फेरि त्यही सानी कमला बन्न पाइने हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन कहिले काहीँ होइन अब त्यो भनेर हुने कुरा होइन होइन अब त्यो त्यस्तो लागेर हुँदैन लाग्न त लाग्छ तर लागेर हुँदैन ठुली हुँदै गएँ अब भन्ने जस्तो लाग्छ है हजुर अब पछिल्लो क्रममा तपाईँले गाउनु भएको राम परियार दाईसँगको दोहोरीलाई पनि धेरै दर्शकहरूले माया गरिदिनु भएको छ होइन अब कमला घिमिरेको प्रत्यक्ष दोहोरीहरू त आइरहेका छन् तर एल्बमहरू आइरहेको छैनन् कुरा नभएर हो या अलिकति टाइम ग्यापिङ राख्न खोज्नु भएको हो कि के हो कमला होइन अब यस्तो छ अहिले भनेको मेरो स्वर चेन्ज हुँदैछ होइन अनि यस्तो बेलामा यो गीततिर अलिकति बढी नलाग्ने भनेर पनि हो फेरि अहिले जब एउटा गीतको लागि यो स्वरै फाट्यो भने त होइन पछि गाह्रो हुन्छ भनेर अनि अहिले चाहिँ नगरेको अहिले नगर्ने कुरा चाहिँ भइरहेको छ हजुर हजुर म्युजिक क्लासहरू पनि त सिक्दै हुनुहुन्छ होला कमलाले हजुर हजुर अब धेरैले कमेन्ट पनि गर्नुहुन्छ के कमलाको भोइस धेरै चेन्ज भएछ कमला बहिनी पनि ठुली हुँदै जानुभएछ कति बुझ्नु हुनुभएछ भन्नुहुन्छ अझ विशेष गरेर चाहिँ तपाईँको भोइसलाई लिएर धेरैले कमेन्ट गर्नुहुन्छ होइन के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अब यो भनेको मेरो बढ्ने उमेर पनि हो बढ्ने उमेर सँगसँगै स्वर पनि बढिहाल्छ होइन त्यही भएर पनि अलिकति बिग्रेको छ अब एक दुई वर्षपछि राम्रो हुँदै जान्छ होला अब होप गरौँ होइन हजुर हजुर अझै राम्रो भइदिए हुन्थ्यो भन्ने त लाग्छ कमलालाई पनि अब लाग्न त लाग्छ हुन्छ होला पनि पछि अहिले केमा व्यस्त हुनुहुन्छ कमला हजुर अब अहिले त्यही हो लाइभ दोहोरीहरू नै हो अलिअलि अब ठिकै गाइरहेको छु त्यही हो ओके जस्तो अब भनौँ न लाइभ दोहोरीतिर व्यस्तता त छँदै नै छ होइन यो लाइभ दोहोरी गाउँदा चाहिँ कहिले काहीँ आफ्नै पढाइलाई पनि ह्याम्पर गर्छ कि गर्दैन कमलाको होइन अहिले चाहिँ यस्तो छ अहिले बिदा छ अनि त्यही भएर बिदाको समयमा मात्रै हो नत्र योभन्दा अगाडि एट क्लासमा चाहिँ मैले धेरै पढाइ छुटाएको छैन अनि सेभेनमा चाहिँ ऊ भएको थियो अनि त्यति धेरै गाह्रो पर्दैन पढाइमा गीत सङ्गीतमा लागिसकेपछि चाहिँ गीत सङ्गीतमा धेरै मन जाँदो रहेछ कि पढाइमा धेरै मन जाँदो रहेछ कमला अब त्यो त दुवैपट्टि हुनु पऱ्यो नि अब अब यो गीतले पनि मलाई राम्रो गरिरहेछ होइन अब यति पढाइले त झन् भन्नै पर्दैन यति यो गीत अब गाउँदा गाउँदै यति गाउनको लागि अलिकति कमी भयो भने पनि अर्को जागिर खाएर पनि केही गर्न सक्छु मैले पढेपछि दुइटै राम्रो भइरहेछ गीत सङ्गीतको मोहबाट टाढा त जान चाहनुहुन्न नि तपाईँ होइन नै टाढा जान त चाहदिनँ अब तर त्यो चाहिँ दर्शकहरूको हातमा भर पर्छ अब गीत सङ्गीतमा त तपाईँ हुँदै हुनुहुन्छ नि होइन पढाइलाई पनि निरन्तरता दिइराख्नु भएको छ अब तपाईँ पहिला सानी हुनुहुन्थ्यो अलिकति भनौँ न त्यति धेरै सोच्ने शक्ति पनि थिएन तपाईँको अब ठुली हुँदै जाँदै हुनुहुन्छ धेरै कुराहरू सोच्दै हुनुहुन्छ सानै उमेरमा धेरै प्रगति पनि गर्नुभएको छ होइन गीत सङ्गीतको मोहबाट केही समय अलिकति भनौँ न पढाइ सकिसकेपछि अरू केही अन्य केही गर्छु भने पनि सोच्नु भएको छ कि छैन कमलाले अब अरू त खासै छैन किनकि मैले गर्नुपर्ने गरिसकेँ होइन अब यही हो पढाइ पनि एट क्लासको सकियो अनि त्यसपछि अब खासै छैन त्यस्तो कहिलेकाहीँ सपना जस्तो लाग्छ कि लाग्दैन कमलालाई सानै उमेरमा मेरो यति धेरै प्रगति भयो यति धेरै दर्शकको माया पाएँ भन्ने हुन्छ अब त्यो त लाग्छ नै अब पहिलाको अवस्थाबाट अहिलेसम्म आउँदाखेरि लाग्छ है हजुर तपाईँले सानो बेलामा गाउनु भएको राजु परियार दाईहरूसँग जुन त्यो दोहोरीहरू चाहिँ अहिले कतिको हेर्नुहुन्छ अहिले दोहोरीहरूभन्दा पनि पहिलाको कमेन्टहरू मात्रै हेर्छु अब दोहोरी त आफैले गएको धेरै हेर्न मन लाग्दैन कमेन्टहरू मात्रै पढ्छु कमेन्ट चाहिँ किन हेर्न मन लाग्छ
अब कहीँ मैले कतै गल्ती गरेको छु भने उहाँहरूले मलाई भनेर सुध्रिने मौका दिनुहुन्छ होइन, त्यही भएर पनि हेर्छु। कहीँ कतै एक दुईजनाले नेगेटिभ कमेन्ट पनि गरिदिनु भएको हुन्छ, त्यो कमेन्टले चाहिँ कतिको चित्त दुख्छ कमलालाई? होइन, चित्त दुख्दैन, किन दुख्नु? अब सबैजनाले मन पराउनु पर्छ, सबैको मनमा बस्न सक्नुपर्छ भन्ने हुँदैन होइन, हेर्ने नजर फरक हुन्छ। अब त्यस्तो लाग्दैन किनकि मन नपराउने भन्दा पराउने धेरै भएपछि त्यस्तो लाग्दैन। अब जब कमला घिमिरे आउनुभयो त्यस पछाडि कमला घिमिरेकै उमेरका धेरै बाल गायिकाहरू पनि आउनुभयो होइन, कमला घिमिरेलाई चाहिँ कस्तो लाग्छ आफ्नै उमेरको भनौँ बहिनीहरू आफू सरनै गीत गाउँदाखेरि होइन, तपाईँले पनि धेरै दोहोरीहरू गाइराख्नु भएको छ, कस्तो लाग्छ कमला आफ्नै उमेरको ससाना भाइ बहिनीले पनि आफूले जस्तै दोहोरीहरू गाइराख्दाखेरि होइन, जुन त्यो टुक्का फर्काइहाल्दाखेरिको त्यो दोहोरीहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई? एकदमै खुसी लाग्छ किनकि अब अहिले चाहिँ म मात्रै नभएर धेरैजना हुनुहुन्छ होइन, अनि सधैँ एकजनालाई मात्रै हेर्दा पनि गाह्रो हुनसक्छ, त्यही भएर खुसी लाग्छ। म मैले गरेको प्रगति देख्दा मेरो बाबा मम्मी जति खुसी हुनुहुन्छ होइन, अरूको पनि त्यस्तै खुसी हुनुहुन्छ होला जस्तै लाग्छ, एकदम खुसी लाग्छ। सुन्नमा आएको कुरा कमलाले चाहिँ आफ्नै कमाइले चाहिँ गाउँमा घर बनाउनु भयो अरे भने पनि सुन्नमा आएको थियो कमला, हो सही हो यो? अब घर बनाइसकेको भन्दा पनि यो जेठको 14 गतेसम्म मेरो ठुल मम्मीको जुठो छ, अनि सामानहरू चाहिँ लिएर आइसक्नु भयो, बनाउन बाँकी नै छ। ओके, जस्तो कमला यति सानै उमेरमा होइन भनौँ न गाउँमा त्यति ठुलो घर बनाउँदै हुनुहुन्छ आफ्नै कमाइले, तपाईँको पनि एउटा सपना थियो, बाबु मम्मीको पनि एउटा सपना थियो होइन, त्यो सपना पुरै हुँदै गर्दाखेरि चाहिँ समाजले हेर्ने नजर चाहिँ कतिको भनौँ न कस्तो पाउनु हुँदो रहेछ, तपाईँले चाहिँ कस्तो पाइराख्नु भएको छ? अब त्यही हो, अब गाउँले भनेको होइन, अब खुट्टा तान्ने त हो नि, जति राम्रो गरे पनि गाउँमा चाहिँ राम्रो बन्न सकिँदैन होइन, तर पनि कोहीले मन पराउनुहुन्छ, कोहीले अब त्यही हो खुट्टा तान्ने होइन, अब तर पनि केही छैन किनकि मलाई मेरो बाबा मम्मीले साथ दिएपछि अरूको अरूले जेसुकै भनोस् त्यसमा मतलब चाहिँ हुँदैन। पहिला र अहिलेमा चाहिँ त्यो समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक पाउनुहुन्छ कमलाले? अब त्यो त हजुर हजुर, अब पहिला मेरो बाबालाई नचिन्ने मान्छे होइन, मेरो परिवारलाई नचिन्ने मान्छे, अब अहिले आउनुहुन्छ होइन, कुराहरू गर्नुहुन्छ, त्यही हो फरक त हुन्छ। मम्मीले कहिले काहीँ गुनासो पोख्नुहुन्छ कि पोख्नुहुन्न? अब यति सानै उमेरमा जेठी छोरी, घरको जेठी छोरी हुनुहुन्छ तपाईँ, मुनिको एउटा भाइ हुनुहुन्छ होइन, यति सानै उमेरमा छोरीले गर्दाखेरि हाम्रो शिर ठाडो भयो, यसरी हिँड्न पाछौँ, यसरी चिनिन पाछौँ भनेर कुरा गर्नुहुन्छ? त्यो त भन्नुहुन्छ मलाई, अब त्यो जसले पनि भन्नुहुन्छ किनकि आफ्नो छोराछोरीले होइन एउटा कुनै सानो कार्यक्रममा गएर सानो ठाउँमा गएर जिते पनि आफ्नो बाबा मम्मीलाई हर्ष त भइहाल्छ होइन, गुनासो गर्नुहुन्छ। कमला केही समयसम्म अलिक भनौँ न केही समय अगाडि गीत सङ्गीतबाट अलिकति टाढा पनि रहनुभयो, कतिपय कुराहरूको तपाईँलाई आक्षेप पनि आयो, कमलाको बाबाले गर्दाखेरि कमला अगाडि बढ्न पाउनु भएन भनेर पनि भन्नुभयो अलिकति, यो हुन त तपाईँले भनिसक्नु भएको छ अरू अन्य मिडियामा पनि, अझै क्लियरली भनिदिनु न कमला, किनकि यो टिकटक छ, अहिले टिकटकले गर्दाखेरि तपाईँको सानो क्लिपलाई लिएर नेगेटिभ कमेन्टहरू पनि आइरहेको हुन्छ होइन, तपाईँलाई पनि चित्त दुख्छ होला किनकि अब त बुझ्नै भइसक्नु भएको छ, यो कुरालाई पनि थोरै हाम्रो दर्शक सामु क्लियर पारिदिनु न कमला आज। अब यस्तो हो, पहिला अब धेरै ठाउँमा बोलाउनुहुन्थ्यो होइन, म पनि बच्चा नै थिएँ, हुन त अहिले पनि बच्चा नै छु होइन, हजुर हजुर, अनि धेरैपट्टि गाउन पनि नसक्ने, अनि मेरो बाबाले गर्दा अगाडि बढ्न नसके पनि मेरो साथमा अमृत दाई हुनुहुन्थ्यो, मेरो लागि त्यो नै ठुलो कुरा थियो। अमृत दाईसँग पनि फाटो आयो अरे कमलाको, अब त कमलाले अमृत दाईसँग पनि गीत नगाउने अरे भन्ने खालका कमेन्टहरू पनि आए, तपाईँलाई धेरै सानै उमेरमा पनि तपाईँले धेरै कुराहरू भोग्न पऱ्यो, हुन त त्यो टाइममा यति धेरै कुराहरू अट्ने तपाईँको दिमाग त भइसकेको थिएन, तर अहिले बुझ्दै जाँदाखेरि ती पुरानो भिडियोहरू हेर्दाखेरि केही न केही कुराहरूको त महसुस गर्नुहुन्छ होला नि? होइन, अब त्यो भन्नुहुन्थ्यो अमृत दाईसँग सम्बन्ध यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो होइन, सबै देखेको कुरा सत्य नहुन पनि सक्छ होइन, अब दाईसँग मेरो बाबाको केही भए पनि होइन, म के अरे अब मेरो चाहिँ छैन दाईसँग होइन, एकदम राम्रोसँग बोल्छु, आफ्नै बहिनी आफ्नै छोरी जस्तै गर्नुहुन्छ, माया गर्नुहुन्छ, माया लाग्छ जे भए नि पहिलाको ठाउँबाट यहाँसम्म लिएर आउनुभयो होइन, त्यो अब नदेखिकन भन्नु र देखेर भन्नुमा धेरै फरक हुन्छ नि त, फरक हुन्छ। अहिले चाहिँ कतिको सपोर्ट पाउनु भएको छ कमला बाबाबाट हजुरले? अहिले सम्भवतः धेरै बुझ्ने हुनुभएको छ बाबाले पनि?
अब अहिले हैन बाबाले पहिले देखिबाट मलाई सपोर्ट नगर्नु भएको भए हैन यति म अरुको भरमा मात्र हिडेको भए पनि यहाँसम्म हुन्थिन होला तर मेरो लागि वहा हो मलाई बाबाले जन्म त दिनुभयो हैन तर जन्म दिए पनि मलाई कर्म दिन सक्नु भएको थिएन अनि अब कर्म चाहिँ अमृत दाइले दिनुभयो अनि अब त्यही हो सपोर्ट गर्नुहुन्छ आफ्नो छोराछोरी राम्रो भएको जसले पनि देख्न चाहनुहुन्छ त्यति बेला भनौँ न कमलाले एकदमै धेरै स्टेज कार्यक्रमहरू पाइराख्नु भएको थियो तपाईँ सम्भवतः देश विदेश जाने कुरा पनि थियो कमला तपाईँ जानुभयो हजुर म एउटा दुबई मात्रै गएर आएको अस्ट्रेलिया जाने कुरा पनि थियो कमलाको त्यो हजुर अनि कोरोनाले पनि रोक्यो अनि अब पछि हेर्दै जाऊँ के हुन्छ अहिले के छ कुरा छ अहिले उता अमेरिकाबाट एउटा राजन छेत्री दादा हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्थ्यो अब खै अब हेरौँ के हुन्छ पछि कमलाको अब बिस्तारै कमलाले देख्नु भएको सपनाहरू पनि पुरा हुँदैछन् यदि सानो उमेरमा देश विदेश जान पाउनु भनेको पनि ठुलो कुरा हो होइन कहिलेकाहीँ खुसीले आफैलाई गदगद हुन्छ कि हुँदैन त्यो महसुस गर्नुहुन्छ अब त्यो त हुन्छ नि जे भए पनि मेरो बाबा मेरो मम्मी जान नसक्नु भएको ठाउँमा होइन म जान पाउनु भनेको एकदम खुसी लाग्छ के छ अमेरिकाको लागि चाहिँ अब छिट्टै हुने कुरा छ कि कुरा मात्र भएको हो उहाँले भन्दै हुनुहुन्थ्यो अब अहिले मेरो उमेर पनि अलि सानै छ अनि त्यसपछि के अरे आफूसँग अर्को मान्छे लानलाई अलिकति गाह्रो हुन्छ भनेर अनि कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो अब पछि नै थाहा हुन्छ भइदिए हुन्थ्यो भन्ने त भएको छ कमलालाई अब होइन मैले मात्रै भइदिए हुन्थ्यो भनेर पनि हुँदैन होइन अरूको देशमा अब गाह्रो हुन्छ आफूले सोचेको सबै कुरा पुरा हुँदैन अब तैपनि जाने अवसर मिल्यो भने चाहिँ अब जाने कमला अब अमेरिका त अब कमलाको होस् नै होइन किनकि कमलाको पनि राम्रो भएको हेर्न चाहन्छौँ हामी यति सानो उमेरमा यति ठुलो प्रगति भएको छ तपाईँको होइन अझै आफूलाई हुन्छ नि रहर कमला अझै यो देशमा गएर चाहिँ दर्शकहरूको मन जितेर आउन पाए हुन्थ्यो घुम्न पाए हुन्थ्यो स्टेज कार्यक्रमतिर जान पाए हुन्थ्यो भन्ने छ कि छैन होइन त्यस्तो चाहिँ मलाई खासै लाग्दैन किनभने अब उहाँहरूले यदि मनै पराउनु हुँदैन भने मैले जाने इच्छा मात्रै गरेर पनि हुँदैन होइन सबैले मन पराउनु पऱ्यो अनि मात्रै जाने कुरा हुन्छ नत्र चाहिँ त्यस्तो लाग्दैन मलाई ओके यति बेला फेरि त्यो दिनलाई सम्झिँदै तपाईँले सुरुमा गाउनु भएको जुन स्टुडियोभित्र छिरेर रेकर्डिङ गर्नुभएको गीत होइन जुन गीतलाई दर्शकहरू पनि धेरै माया गरिदिनु भएको थियो त्यही दिनलाई सम्झेर त्यही गीत यति बेला गाइदिनु न कमलाले ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको हे बोलीले हँसाउन कति जानेको कमला त्यो दिनहरूको कतिको याद आउँछ अहिले तपाईँलाई याद त आइहाल्छ नि किनकि चौतारीमा बसेर गीत गाएको हजुर हजुर याद आउँछ किनकि त्यही ठाउँले नै आज यहाँसम्म आउने मौका अवसर प्राप्त भयो होइन याद त एकदम आउँछ ओके जस्तो कमला तपाईँ घरको एक्ली छोरी होइन तपाईँ मुनिको भाइ हुनुहुन्छ तपाईँ माथिकै एकजना दाई हुनुहुन्छ जेठी छोरी भएको कारणले गर्दाखेरि पनि छोरीमा पनि धेरै जिम्मेवारी त हुन्छन् नै होइन किनकि अहिले छोरीहरू पनि धेरै बुझ्ने भइसक्नु भएको छ अब बाबा मम्मीलाई पनि यतै काठमाडौँ लगाएर राख्न पाएँ आफू पनि यतै सेटल हुन पाएँ अब यतै केही गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ कि हुँदैन किनकि तपाईँको दोहोरीहरू त अब यतै म्याक्सिमम् कामहरू त यतै काठमाडौँतिर नै हुन्छ नि त त्यस्तो हुन्छ तपाईँलाई अब त्यस्तो कुरा सोचेर मात्रै पनि हुँदैन होइन अब यो भाइरल भनेको चाहिँ एउटा छेडिक समय मात्रै हो होइन अनि अब अहिले कमाइ छ मैले कमाछु भनेर मैले मेरो आफ्नो कर्म जन्मथलो भन्छ होइन जन्मथलो छोडेर आउन त मिल्दैन होइन अनि त्यही माथि आउन त सक्छु होइन आउन नसक्ने होइन तर पनि अहिले यतिको कमाइ छ म सक्छु भनेर मात्रै पनि पछि फेरि यो कमाइ घट्दै गएपछि फेरि त्यही ठाउँ फर्केर जाँदाखेरि अलिकति आफैलाई पनि खल्लो हुन्छ होइन त्यही माथि अब जग्गा पनि उतै छ होइन सबैजना उतै हुनुहुन्छ अनि हामी यता आएर केही कामै छैन त्यही माथि धादिङ र काठमाडौँ धेरै टाढा पनि होइन त्यही भएर यता होइन उतै मनपर्छ कमलालाई कहिलेकाहीँ यस्तो कुराहरूको चाहिँ डर हुन्छ कि हुँदैन अहिले दर्शकहरूले जति माया गरिदिनु भएको छ कमलालाई होइन हुन्छ नि कमलाका प्रत्येक दोहोरीहरूलाई माया गरिदिनु भएको हुन्छ प्रत्येक गीतहरूलाई माया गरिदिनुहुन्छ जुन अघि भन्नुभयो नि यो भाइरल भन्ने शब्द केही समयसम्म आउने अनि हराउने भइरहेको छ होइन कतै गएर भोलि मलाई पनि दर्शकहरूले बिर्सिने हो कि भन्ने त्यो एक किसिमको डर चाहिँ छ कि छैन कमलालाई त्यो त भइहाल्छ होइन किनकि सदाबहार रहने सबैको चाहना इच्छा हुन्छ होइन अब सोचेर पनि हुँदैन त्यस्तो
त्यस्तो कुरा अनि त्यसपछि यदि माया कम हुँदै गए पनि मसँग मेरो साथमा अमृत दाई हुनुहुन्छ मेरो परिवार हुनुहुन्छ हैन यदि सबैजनाले गर्दा गर्दै पनि मैले सकिन भने किनकि मसँग पढाइ छ हैन म त्यही पढाइले पनि पछि गएर केही काम गरेर घरबार चलाउन सक्छु जस्तो लाग्छ अहिले है त्यति सोच्नु भइसक्नु हजुर साथीहरुले चाहिँ अब स्कुलमा सरहरुले चाहिँ के भन्नुहुन्छ कमला जस्तो तपाईले यति मिठो दोहोरी गाउनुहुन्छ स्कुलमा गुड फ्राइडेहरु पनि हुन्छन् होला कार्यक्रमहरु पनि भइराख्छ होला हैन सहभागी आफू पनि हुनुहुन्छ होला साथी अनि सरहरुले चाहिँ तपाईले के भन्नुहुन्छ अहिले चाहिँ अब तपाई ठुली भइराख्दा खेरि धेरै बुझ्ने भइराख्दा खेरि अब स्कुलमा सरहरुले चाहिँ एकदम सम्झाउनु हुन्छ किनकि म बिग्रिनु भनेको मेरो स्कुल बिग्रिनु जस्तै हो हैन अनि अब साथीहरुमा त्यति धेरै भ्यालु हुँदैन अनि अब मतलबै हुँदैन अनि सरहरुले चाहिँ एकदम सम्झाउनु हुन्छ अब जे भए पनि आफ्नो स्कुलमा पढ्ने विद्यार्थी नराम्रो होस् भनेर कसैको पनि चाहना हुँदैन सर म्यामहरूले चाहिँ सम्झाउनु हुन्छ तपाई यहाँ भन्दा अगाडि अलिक लामो समयसम्म ग्यापिङ रहनु भयो त्यो टाइममा चाहिँ गीत संगीतलाई कतिको धेरै मिस गर्नु भएको थियो तपाईले यो गीत गाइराख्ने बानी भइसकेपछि चाहिँ हैन त्यो एकदमै आतुर हुन्छ रे गाउन पाए हुन्थ्यो भन्ने त्यो एउटा छुट्टै खालको एउटा त्यो हुन्छ नि त्यो छुट्टै खालको एउटा त्यो कौतूहलता हुन्छ रे गाइहाल्न पाए हुन्थ्यो किन यस्तो भयो भन्ने हुन्छ रे तपाई चाहिँ कतिको त्यो टाइममा चाहिँ तपाईलाई कतिको पीडा भएको थियो गीत संगीतबाट अलिकति टाढै रहँदा अब पीडा भन्दा पनि यो गीत गाउँदा चाहिँ म जुन 11 वर्ष 11 12 वर्षको थिए म त्यो बेलामै आति सकेको थिए के अब धेरै गाउनु पर्थ्यो हैन अब कुनै आफ्नै ठाउँमा गएर गाएन भने पनि घमण्डी यहाँ यस्तो भन्नुहुन्थ्यो हैन अनि त्यसपछि अब त्यस्तो धेरै हुँदैन थियो किनकि उहाँहरूले अब मेरो आवश्यकता पर्ने भए मलाई बोलाइहाल्नु हुन्थ्यो हैन अब त्यही अरूको दोरी हेर्दै बस्दै गर्थे हो अरूको हेरेर चित्त बुझाउनु हुन्छ हजुर हजुर स्टेज कार्यक्रमतिर चाहिँ अहिले कतिको हिँडिराख्नु भएको छ कमला म अस्ति नै भनेको मतलब अलि अगाडि मम्मीसँग चार पाँच ठाउँमा गएको थिए त्यसपछि गएको छैन अहिले मम्मीसँगै हिँड्नुहुन्छ तपाईँ हजुर हजुर बाबाले चाहिँ के भन्नुहुन्छ कमला जस्तो जे हुनु भइ त हाल्यो पहिला हैन त्यति बेला पनि अब बाबा पनि एकदमै खुसी भएर पनि हुनसक्छ हैन किनकि सानो उमेरमा छोटो समयमा धेरै आफ्नो नाम कमाउनु भयो दाम कमाउनु भयो हैन हजुर हजुर अहिले चाहिँ बाबाले अब जे हुनु भइहाल्यो छोरी अब चाहिँ मैसँग हिँड अब म नै तिमीलाई साथमा लिएर हिँड्छु भन्ने खालको कुरा गर्नुहुन्छ के गर्नुहुन्न होइन बाबाले त्यस्तो भन्नुहुन्न अनि अब किनकि मेरो बाबालाई धेरै गाली आयो नि त नि अनि त्यो गालीले गर्दा पनि आजभोलि त्यति हिँड्न म के अरे जान्छु भने पनि मलाई फेरि आजभोलि किनकि अब मम्मीसँग हिँड्नु र बाबासँग हिँड्नुमा धेरै फरक पर्छ होइन त्यही भएर मम्मीसँग नै हिँड्न मनपर्छ बाबाले कतै कतै जान्छु भन्नुहुन्छ तर म मम्मीलाई बाबा जाने भए म जाँदिनँ भन्छु कि अनि त्यसपछि मम्मी नै हिँड्नुहुन्छ मम्मीले नै लिएर हिँड्नुहुन्छ के फरक पाउनुहुन्छ बाबासँग हिँड्दाको फरक र मम्मीसँग हिँड्दाको फरक चाहिँ अब बाबासँग हिँड्दा चाहिँ जे भन्यो त्यही पुऱ्याइदिनुहुन्छ अनि मम्मीसँग हिँड्दा चाहिँ अब जे भए नि अब पहिला दुःख के अरे दुःख पाएको मान्छे होइन पैसा आफूले आफ्नो सन्तानले कमाएको पैसाको जसलाई पनि त्यो माया हुन्छ होइन त्यही भएर त्यति धेरै खर्च गर्न दिनुहुन्न त्यति मात्रै हो फरक ए मम्मीले चाहिँ अलिकति तपाईँलाई स्ट्रिक्ट नै हुनुहुन्छ बाबा भन्दा मम्मी स्ट्रिक्ट हुनुहुन्छ हो कमलाको हजुर हजुर अलिकति बचाऊ जोगाऊ भन्नुहुन्छ कि त्यो पनि त राम्रो कुरा हो नि त कमलाले धेरै खर्च गर्नुहुन्छ क्या हो भनेपछि अब धेरै भन्दा पनि जुन बजारमा जे सामान आउँछ त्यो चाहिँ लाउन मन लागिहाल्छ त्यो नै हो टिकटक चाहिँ कतिको बनाउनुहुन्छ अहिले कमलाले टिकटक अलिअलि मात्रै हो हेर्न चाहिँ धेरै हेर्छु तर धेरै बनाउन मन लाग्दैन अब पहिला चाहिँ पहिला न फर्स्टमा मेरो आइडी हुँदा चाहिँ मैले जस्तो भए पनि हावा भए पनि त्यतिकै हालिदिन्थेँ अनि त्यसपछि तिनवटा आइडी पनि ब्यान्ड भइसक्यो अनि आजभोलि चाहिँ त्यति धेरै खासै बनाउनु मन लाग्दैन कमला जस्तो यो टिकटककै कुरा गरौँ न थोरै होइन कमला घिमिरेको पनि धेरै फेक एकाउन्टहरू छन् होइन जस्तो कमलाको पुराना भिडियोहरू हालिदिने अनि त्यस पछाडि भनौँ न यत्तिकै होल्डमा लाइभमा बसिदिने मिसयुजहरू धेरै भएको देखिरहेको छु मैले अब के भन्न चाहनुहुन्छ त तपाईँ अब टिकटकलाई लिएर चाहिँ किनकि तपाईँको फेक एकाउन्ट धेरै छ दर्शकहरू पनि झुक्किनु भएको छ कमलाको कुन एकाउन्ट हो भन्ने नै थाहा पाउन सक्नु भएको छैन
होइन अब त्यो मेरो फ्यान हुनुहुन्छ भने खोल्न पाउनुहुन्छ होइन त्यो जसले पनि खोल्न पाउनुहुन्छ तर त्यो खोलेर अरूलाई गएर त्यो नराम्रो नराम्रो शब्द भनिदिने के बुढा भनिदिने बेबी भनिदिने त्यस्तो त्यस्तोले नै अलिकति असर पारिरहन्छ तर अलिक बुझ्ने मान्छेहरूले चाहिँ यो फेक आइडी हो कमलालाई असर पर्छ यस्तो गर्दाखेरि भनेर भनिदिनुहुन्छ अनि अब कसैले चाहिँ अरूसँग जसले नराम्रो काम गरेर काण्ड मचाउँदै हिँडेको हुन्छ उहाँहरूसँग दाज दिनुहुन्छ अब जे भए पनि अरूले जे भने पनि मैले कसैलाई नराम्रो भनेको छैन होइन अनि अब नभन्नुपर्ने हो उहाँहरूले तर भनिदिनु भयो अब तर पनि त्यस्तो खासै ऊ लाग्दैन म आफैले भनेको भए अलिकति अब अलिकति डराउनु पर्ने हुन्थ्यो होइन मैले भनेकै छैन मलाई थाहा नै छैन मैले त्यो मान्छे चिनेकै छैन भने अब त्यस्तो खासै केही लाग्दैन तपाईँले त्यो फेक एकाउन्टहरूलाई फलो गरेर म्यासेजहरू गर्ने गर्नुभएको छ कि छैन यस्तो नगरिदिनुहोस् भनेर होइन मैले अहिलेसम्म गरेको छैन फेसबुकमा चाहिँ एकजनाले खोल्नु भएको रहेछ अनि त्यसपछि ठुलो ठुलो अग्रज मान्छेहरूसँग फ्रेन्ड भएर म कमला नै हो भन्ने के भनिदिनु भएको रहेछ अनि उहाँसँग फ्रेन्ड भएर मैले थर्काएर त्यो आइडीलाई ब्लक गर्न लगाएँ अनि उहाँले चाहिँ गर्नुभयो होइन अनि त्यसपछि टिकटकमा चाहिँ मैले त्यस्तो खासै गरेको छैन जे गर्ने अब मेरो युट्युब चलाउने दाइले गर्नुहुन्छ त्यसमा मलाई अब म चाहिँ केही नै गर्दिनँ कमलाले त सिरियल पनि खेल्नु भएको थियो टिका सानो दिदीसँग होइन आइसकेको छ कि आउँदैछ कि के छ आउन बाँकी नै छ अरे बैशाखको 1 गते हाल्ने भन्नुभएको थियो अनि खै बैशाख पनि सकिन लागिसक्यो हेर्न आतुर हुनुहुन्छ अनि जे भयो नि मैले अब एकदम दुःखको छ कि अनि अब जे भए पनि पहिलोचोटि गरेको काम होइन जसलाई पनि हेर्न मन हुन्छ एकदमै हेर्न आतुर थिएँ तर आइसकेको छैन अब आएपछि हेर्ने कमला तपाईँ कति वर्षपछि चाहिँ अहिले स्टेज कार्यक्रम चढ्न पाउनु भएको हो त्यो त खै थाहा नै भएन लकडाउनपछि नै हो हजुर हजुर केही फरक पाउनुभयो लगभग 2 वर्ष त भयो होला होइन फरक पाएँ मैले अब किनभने पहिलाको स्वरमा सबैजनाले राम्रो भन्नुहुन्थ्यो होइन अब अहिले चाहिँ टिकटकमा काटेर हाल्ने बानीले पनि टिकटकबाट नै युट्युबबाट भन्दा पनि टिकटकबाट चाहिँ धेरै गाली खाइरह हुन्छु होइन अनि त्यही हो स्वरमा अलिकति स्वरले गर्दा चाहिँ अलिकति गाली खाइरहेको हुन्छु टिकटकले अलिकति कमलालाई असर गरेको हो हजुर हजुर धेरै नै अब तर पनि केही छैन पछि पछि यो स्वर हो होइन अब पछि पछि परिवर्तन हुँदै जान्छ मलाई नराम्रो भन्ने मान्छेहरूको पनि छन् होला छोराछोरी अब उहाँहरूको छोराछोरीलाई पनि लाग्छ होला टिनेज होइन अब आफूले भोगेपछि थाहा हुन्छ अरूलाई भन्नुभन्दा पहिला आफूले भोगेपछि मात्रै थाहा हुन्छ चित्त दुख्दो रहेछ कमला त्यो त दुख्छ नै अब दुख्छ रुनुहुन्छ कि रुनुहुन्न कमेन्ट देखेर चाहिँ अब कति बेला रुन्छु कमेन्टहरूले चित्त दुख्छ रुन मन लाग्छ भन्नुहुन्छ कमलालाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन अब अहिले यस्तो छ कि यहाँ रोयो भने पनि नाटक पारेकै भन्नुहुन्छ होइन त्यही भएर रुन पनि खासै मन लाग्दैन तर कुनै कुनै कुराले चाहिँ अस्तिको उमा पनि मैले हेर्दै गएँ कमेन्ट होइन राम्रो कमेन्ट आइरहेको थियो अनि खुसी भइरहेको थियो त्यसपछि लास्ट लास्टमा चाहिँ कुनै कुनै नराम्रो रहेछ होइन अनि अलिकति दुःख चाहिँ लाग्यो तर रोएर हुनेवाला केही पनि छैन होइन किनकि उहाँहरूले भन्नु भनिहाल्नुभयो अब त्यो रोएर हुनेवाला पनि छैन रुँदा पनि रुदिनँ कमलालाई हाँसेको सुहाउँछ नि त फेरि अघि अन्तिममा छौँ अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ त हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न मन छ होइन अलिकति भनौँ न तपाईँलाई भन्न मन लागेको कुराहरू अलिकति चित्त नबुझेको कुराहरू केही छ भने आज प्रष्ट पारिदिनुहोस् न दर्शकहरूलाई अब त्यही हो भन्न मन लागेको केही नै छैन अब तपाईँहरूको मायाले नै यहाँसम्म आउन पाएको छु होइन त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि र त्यसै गरी धेरैजनाले चाहिँ अमृत दाईसँग सम्बन्ध चिसेको भनेर कुरा खोतालिरहनु पनि भएको छ त्यो एकदम गलत हो होइन हजुरहरूले त्यो अब अरूको भ्रममा नपर्नु होला किनकि आफूले नदेखिकन भनेको र देखेर भनेकोमा धेरै फरक पर्छ मलाई नराम्रो भन्ने मान्छेहरूको पनि छन् होला छोराछोरी अब उहाँहरूको छोराछोरीलाई पनि लाग्छ होला टिनेज होइन अब आफूले भोगेपछि थाहा हुन्छ अरूलाई भन्नुभन्दा पहिला आफूले भोगेपछि मात्रै थाहा हुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई लास्ट